सहकारीको पैसा हिनामिना गरेको आरोपमा ग्यालेक्सी फोर के टेलिभिजनका सञ्चालक जीवी राई विरुद्ध पक्राउपूर्जी जारी गरे पनि पक्राउ पर्न सकेका छैनन् तर राईको टेलिभिजनमा प्रबन्ध निर्देशक रहँदा सहकारी संस्थाबाट भएको रकम अपचलनले लामेछानेलाई पनि पिरोलेको छ काठमाडौँ पोखरा भुटव लगायतका सहरहरूमा सञ्चालित सहकारीको करोडौं रकम ग्यालेक्सीमा लगानी गरिएको पाइएको छ सोही प्रकरणमा लामेछाने पनि मुसिएका छन् तर उनले आफू ग्यालेक्सीबाट निस्किएपछि सबै राफसाफ भएको बताउँदै आएका छन् तर उनकै नामबाट सहकारीको रकम ग्यालेक्सीमा गएको प्रमाणहरू एकपछि अर्को गरी सार्वजनिक हुँदै आएका छन् सोमबार मात्रै ग्यालेक्सी छाड्दा लामेछानेको निजी खातामा एक प्रकाशित भएपछि पनि सो रकम जम्मा नभएको रकम अपचलनमा आफूलाई जबरजस्ती मुस्न खोजिएको उनको आरोप छ सहकारी पीडितहरूको यदि म कहीँ जोडिएको छु भने मेरो जाय जेथारपरका सबैबाट सरकारले लिएर जाओस् देखाओस् मलाई तर यसरी हुँदै नभएको पैसा पायो जम्मा निजी खातामा जम्मा भनेर भनेर चाहिँ भएन मलाई स्पष्ट रूपमा भनिदिनु पऱ्यो र मैले भनिहालेँ मेरो लाइन एकदमै स्पष्ट छ मैले स्टार्टिङदेखि आजसम्म यही भन्दै आएको छु कि त्यहाँ मेरो संलग्नता एउटा गुडविल विल चेयरको संलग्नता हो जसलाई नेपालको कानुनले चिन्दैन प्रक्रियागत रूपमा गर्ने कुराहरूमा मात्र सहभागिता हो भनेर मैले स्पष्ट भनेको छु त्यसबाट मैले कहाँनिर जोडियो त सहकारी र टेलिभिजन उहाँहरूको जोडियो होला उहाँहरूको त अन्य पनि व्यवसायहरू थियो त्यो कहाँबाट उहाँले स्रोत गर्नुभयो भन्ने कुरा

शाहले बैङकिङ प्रक्रियाको बारेमा बताउँदै रविको खातामा रकम जम्मा नभएको प्रस्ट्याउन खोजे अब यो एक करोड असी लाखको चेक डिपोजिट भएको होइन भन्दैनौ हामीले सभापतिज्यूले पनि भन्नुभयो अब डिपोजिट भएको हो तर डिपोजिट भयो भा, डिपोजिट रिसिभ पाउनु भयो त्यो पनि पाउनु भयो तर सभापतिज्यूले पैसा चाहिँ पाउनु भएन किन त्यो चेक गयो चेक गएपछि इन्सफिसियन्ट फन्ड भनेर फर्किएको छ भनेर पनि चिठी लेखिदिनु भएको छ भनेपछि जुन खाताबाट चेक लेख्यो त्यहाँ पैसा पुगेन चेक फर्केर आयो उहाँको खाता डेबिट भयो कुरै सिद्धियो उहाँले त्यो टिङ्ग घन्टी पनि पाउनु भएन केही पनि थाहा भएन ग्यालेक्सी टिमको गोर्खा मिडिया प्राली अन्तर्गत पन्ध्र प्रतिशत सेयर खरिद बिक्री प्रकरणमा लामिछानेले गोर्खा मिडियाको खातामा सुप्रिम सहकारीबाट एक करोड रकम जमा भएको बारे प्रष्टीकरण दिए पनि पचहत्तर लाख बारे भने मौन रहेका छन् नागरिकतामा कैफियत देखिएपछि उप प्रधानमन्त्री एवं गृहमन्त्रीबाट बाहिरिएका बेला उग्र रूपमा प्रस्तुत भएका सभापति लामेछाने पटक भने अलि संयमित देखिए आफूले आवेशमा पर्सनल अट्याक गरेको भन्दै क्षमा पनि मागे एक अर्का विरुद्ध लड्ने भन्दा पनि व्यथिती विरुद्ध लड्ने उनको भनाइ छ सहकारीबाट पीडित भएकाहरूको पनि नैतिक जिम्मेवारी लिँदै उनले आफू र आफ्नो पार्टी सहकारी पीडितका पक्षमा अन्तिमसम्म लड्ने बताएका छन् सहकारीको रकम अपचलन गरेको विषयमा सिआइबी अनुसन्धान गरिरहेको हुँदा यसको वास्तविकता भनी आउन बाँकी नै छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल काठमाडौँ